चारजना हामी आएका छौँ। हिजोको रिभ्यू गर्नेछौँ अलिकति, र आउँदै गर्नु हुँदाखेरि चाहिँ हिजो हामीले वचन प्रचार गर्नुभन्दा अगाडि हाम्रो यो टिएनटी ट्रेनिङको अथवा वर्ल्ड पार्टनर्स ट्रेनिङको 10 प्रिन्सिपलहरू सिद्धान्तहरू भनेर हेरेका थियौँ। त्यो 10 सिद्धान्तहरूभित्र चाहिँ हामीले 6 चाहिँ हिजो सिद्धाएका छौँ र आज हामी 4 हेर्नेछौँ। तर त्योभन्दा अगाडि हामीहरू सुरु गर्नेछौँ र कतिजना आज पहिलोचोटि आउनु भएको छ, कोही हजुर दुईजना भाइहरू आज पहिलोचोटि आउनु भएको छ, स्वागत छ। अब तपाईँहरूको काम चाहिँ यो ट्रेनिङ कन्टिन्यू गर्नुहुन्छ भने चाहिँ हिजोको कोर्स चाहिँ तपाईँले भिडियोमा हेर्नुपर्ने हुन्छ है। उहाँ पास्टरले भिडियो पनि गर्नुभएको छ र यो पुस्तक तपाईँले राख्नुभयो पनि हुन्छ, यहाँबाट लानुभएको हुन्छ। अरू आउनु भएको छ तर कोही नयाँ त हुनुहुन्न है, यताबाट देख्नुहुन्न, तपाईँ देख्नुहुँदैछ हजुरले? ओके, हामीले 6 हिजो सिद्धायौँ। पहिलो कुरा चाहिँ रेखामा रहनु भनेर हामीले भनेका थियौँ, अनि हामीले यसको नक्सा चाहिँ तपाईँको किताबमा पनि छ, परमेश्वरको वचनदेखि माथि पनि नजानु र मुनि पनि नजानु भनेर। माथि गयो भने चाहिँ चाहिँ हजुर, यदि वचनको रेखाभन्दा माथि गयो भने चाहिँ के व्यवस्थावाद भनेको चाहिँ लिगलिजम, र वचनदेखि सम्झौता गर्दै गयो भने त्यो चाहिँ हामीले लिबरलिजम भनेछौँ, उदारवादहरू, अनि सबै कुरा चाहिँ सम्झौता गर्दै जाने, जे पनि हुन्छ त्यो प्रकारको टिचिङ्सहरूमा गयो भने चाहिँ हामीले परमेश्वर वचनको रेखा चाहिँ छोड्दै जान्छौँ भन्ने हेरेका थियौँ। दोस्रो चाहिँ हामीले कुनै पनि खण्ड पढेपछि तपाईँ र मैले प्रचार गर्ने खण्ड चाहिँ हामीले प्रश्न सोधेर जानुपर्छ भनेका थियौँ, अनि हामीले 2 प्रकारको प्रश्न सोध्नुपर्छ भनेको थियौँ, एउटा बेसिक क्वेसन र एउटा चाहिँ गहिराईको प्रश्न। र त्यो चाहिँ बेसिक क्वेसनहरूमा चाहिँ कहिले लेखियो, कहाँ लेखियो, कसरी लेखियो भन्ने थियो भने चाहिँ मुख्य गहिराईको प्रश्नहरू चाहिँ 2 भनेको थियौँ। त्यो चाहिँ के भनेको थियौँ, किन र कसरी लेखियो, किन लेखकले त्यसरी प्रयोग गरेका छन्, किन लेखकले त्यो शब्द त्यहाँ प्रयोग गरे, त्यसरी हामीले किन र कसरी भन्ने शब्द सोध्यो भने चाहिँ गहिराईको प्रश्न भनेका थियौँ। त्यस कारण कुनै टेक्स्टलाई हामीले प्रिचिङ गर्ने हुन्छ त्यसलाई चाहिँ हामीले प्रश्न सोधेर, प्रश्न मात्रै सोध्ने होइन तर असल प्रश्न सोध्नुपर्छ भनेका थियौँ। तेस्रो चाहिँ खण्ड र ढाँचा भनेका थियौँ, टेक्स्ट एन्ड फ्रेमवर्क, हामी सबैजनाको एउटा ढाँचा हुन्छ, हामीले फ्रेमवर्क बोकेर आएका छौँ, हामीले हुर्केको चर्चबाट, हामीले सिकेको ट्रेनिङ सेन्टर, बाइबल स्कुल, अथवा हाम्रो व्यक्तिगत जीवनको अध्ययन, कतिजनाले युट्युबबाट, कतिजनाले विभिन्न ठाउँबाट टिचिङ्सहरू पाइरहेको हुन्छ, ती टिचिङ्सहरूले पनि हामीलाई कहिले काहीँ हाम्रो एउटा फ्रेमवर्क चाहिँ ढाँचा चाहिँ बनाइदिएको हुन्छ, अनि कहिले काहीँ चाहिँ त्यो ढाँचा चाहिँ परमेश्वरको वचनभन्दा शक्तिशाली हुन्छ, तर त्यो बेला हामीले चाहिँ परमेश्वरको वचन चाहिँ सबैभन्दा माथि राख्नुपर्छ र हाम्रो ढाँचालाई चाहिँ परमेश्वरको वचनको अधीनतामा ल्याउनुपर्छ भनेर भनेको थियौँ। अनि 4 चाहिँ साहित्यिक शैली अथवा विधा भनेको थियो जेन्द्रा, र साहित्यिक विधा भने चाहिँ बाइबल चाहिँ एउटै साहित्यमा लेखेको छैन, कोही कवितामा छ, कोही कथाको शैलीमा लेखेको छ, कोही सुसमाचार अथवा कथा के न्यारेटिभ वर्णनात्मक छ, कति चाहिँ प्याराबल्सहरू पनि छन्, पछि हामी हेर्नेछौँ, मर्कुस सुसमाचार हेर्दै गर्दा थुप्रै प्याराबल्सहरू छन्, मार्क एन्ड स्यान्डविच भन्छौँ, मार्क एन्ड स्यान्डविच भनेको चाहिँ एउटा बिचमा कथा राख्छ अनि अगाडि र पछाडि चाहिँ अर्को एउटै कथा हुन्छ र बिचमा चाहिँ अर्को कथा ल्याउँछ, त्यसलाई चाहिँ हामी स्यान्डविच पनि भन्छौँ। त्यो प्रकारको साहित्यिक विधाहरू पनि छन् र अब प्रोफेटिक म्यासेजहरू, अगमबाणीय पुस्तकहरू, अनि त्यस पछाडि हामीले के हेरेका थियौँ त कवितात्मक पुस्तकहरू भनेर हेरेका थियौँ, र गस्पल्सहरू, लेटर्सहरू, पत्रहरू, पत्र जुन प्रकारले लेखेको छ त्यो प्रकारले चाहिँ भनसङ्ग्रह लेखेको हुँदैन, पत्रहरूमा चाहिँ कसले लेख्यो, कसलाई लेखेको र अन्तिममा सम्बोधन गरेर क्लोजिङहरू हुन्छ, त्यो लेख्ने स्टाइल हो, पत्रहरूको लेख्ने तरिका हो, त्यसलाई हामी विधा भन्छौँ। त्यस कारण तपाईँले पावलको पत्र, रोमीको पत्र प्रचार गर्दै गर्दा भनसङ्ग्रहको प्रचार फरक हुन्छ, रोमीको पत्र र उत्पत्तिको पुस्तकको आउटलाइन एउटै खालको हुँदैन, किनकि त्यसको व्याख्या, त्यसको अर्थ खोलाइ पनि फरक भएर जान्छ, किनकि विधा चाहिँ फरक छ। हिजो हामीले भनसङ्ग्रहको एउटा उदाहरण पनि लिएका थियौँ, र पोएटिक बुक्सहरू चाहिँ एकदम धेरै मेटाफोरहरू, उपमाहरू, रूपकहरू प्रयोग गरेको हुन्छ र लेखकले थुप्रै तस्विरहरू, चित्रणहरू गरेको हुन्छ। अब श्रेष्ठ गीत पढ्यो भने त थुप्रै चित्रण छ होइन, तिमी सारोनको गुलाब हो भन्दै गर्दा चाहिँ अब हामीले इजरायलको कन्टेक्स्ट हेर्नु पऱ्यो, सारोनको मैदानमा फुलेको त्यो गुलाब फुललाई उसले एउटा केटीसँग तुलना गरेको छ, त्यसको इमेजहरू, पिक्चर्सहरूलाई हामीले गहिरो अध्ययन गर्नुपर्छ।
अनि तिमी चाहिँ दाउदको, तिम्रो घाँटी दाउदको धरहरा जस्तै छ भन्दै गर्दा अब केटीलाई उसले किन त्यसो भन्यो? दाउदको धरहराको बारेमा हामीले स्टडी गर्नुपर्ने भयो। त्यसले गर्दा चाहिँ त्यो गहन विषयको अध्ययन बिना नै हामीले एकैचोटि भट्टाभट हामीले के भनेको थियौँ त, बाइबल पढ्ने एप्लिकेसनमा जाने भने चाहिँ कहिलेकाहीँ इन्टरप्रिटेसन चाहिँ रङ हुन्छ। यसको अहिलेसम्म हामीले त्यसरी नै टिचिङ र प्रिचिङ गर्दै आएको होला, तर अब हामीले चाहिँ चेन्ज गर्नुपर्ने कुरा चाहिँ छ, त्यो गहन अध्ययनबाट जानु पर्यो। यसको साहित्यिक विधाहरू चाहिँ हामीले पढ्नु जरुरी छ। त्यसले गर्दा चाहिँ तपाईँको नोटमा जुन छ तपाईँले फेरि गएर हेर्नुहोस्। त्यसपछि हामीले के हेरेका थियौँ त, यात्रा सम्बन्धी निर्देशिका भनेर थियौँ, ट्राभल इन्स्ट्रक्सन। कुनै पनि खण्ड पढेपछि चाहिँ ट्राभल गर्नुपर्छ, डाइरेक्ट एप्लिकेसनमा जानु हुँदैन भनेका थियौँ। अनि त्यसको नक्सा हामी सबैलाई थाहा छ, यो परमेश्वरको वचन हो, त्यो बेलाको श्रोताहरू अनि आजको श्रोता। अनि हामी चाहिँ धेरैचोटि चाहिँ के परीक्षा हुन्छ अरे त, यहाँबाट परमेश्वर वचन पढ्ने एप्लिकेसनमा आजको चर्चमा जाने परीक्षाहरूमा पर्दछौँ, तर त्यो चाहिँ गर्नु हुँदैन भनेर हिजो हेरेका थियौँ। सर्टकट बाटो छैन, छिटो बाटो छैन, तर हामीले ट्राभल गर्नु पऱ्यो। त्यसको हामीले के हेरेका थियौँ त, अन्डाको उदाहरण पनि दिएको थिएँ मैले। अन्डाको रानोले चाहिँ पहिलो भागले चाहिँ टेक्स्टलाई देखाउँछ, टेक्स्ट र त्यसको अगाडि र पछाडि। हिजो हामीले फिलिपीको 4:13 हेरेका थियौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सब कुरा गर्न सक्छु। यो टेक्स्ट चाहिँ इन्डिपेन्डेन्ट रूपमा त्यो भर्सलाई मात्रै प्रयोग गरेर प्रिचिङ गर्दा कहिलेकाहीँ खतरा हुनसक्छ, तर त्यो टेक्स्टमा गएर हेर्नु, अगाडि र पछाडि हामीले हेरेका थियौँ, हामीलाई के थाहा भयो, यो चाहिँ फाइनेन्सियल क्राइसिसको बेला पावलले त्यो कुरा लेखेको हो। अनि म आर्थिक आवश्यकता भएको बेला पनि, आर्थिक रीतिले म कमजोर भएको बेला पनि, मलाई कसैले सहायता गरेन भने पनि म निरन्तर परमेश्वरमा खडा भएर सेवा गरिराख्न सक्नेछु, किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। यस कारण त्यो फाइनेन्सियल क्राइसिसको बेला पावलले त्यो कुरा लेखेको, यस कारण त्यो पदलाई हामीले जहीँतै प्रयोग गर्दाखेरि आउने खतराहरू पनि छन्। त्यसले गर्दा त्यो इमिडिएट लिटरेरी कन्टेक्स्ट भन्छौँ, त्यसको अगाडि र पछाडि पढ्नु पऱ्यो। र हिस्टोरिकल कन्टेक्स्ट मैले तपाईँलाई हिजो देखाएँ, फिलिपीको पत्र हामीले हेर्दै गर्दाखेरि चाहिँ फिलिपीको मण्डली, मैले तपाईँलाई मासेडोनिया लगेँ वा त माकेडोनिया, अनि मैले चित्रमा तपाईँलाई देखाएँ माकेडोनियाको 3 चर्च, फिलिपी, थिसलोनिका र बिरियाको चर्च देखाएँ। त्यो चाहिँ के हो त, ट्राभल गर्नु, यात्रा गर्नु पऱ्यो। अलिअलि यात्रा गरेर हिस्टोरिकल प्रुफ रूप, भौगोलिक त्यो बेलाको एफिसियसको फिलिपीको सहर कहाँ थियो भनेर मैले नक्सामा पनि तपाईँलाई देखाएँ। किन भन्दा चाहिँ त्यो त भौगोलिक त्यो मण्डली थियो कि थिएन त फिलिपीको, वा मान्छेले सोच्छ काल्पनिक हो कि? अब हामीले योनाको पुस्तक अध्ययन गर्दैछौँ, कतिजनाले योनाको पुस्तक चाहिँ काल्पनिक हो भन्ने मान्छेहरू पनि छन्, तर हिस्टोरिकल फ्याक्टहरूलाई हामीले खोज्नुपर्ने हुन्छ। के योनाको पुस्तक काल्पनिक हो त, अथवा कि साँच्चै हो त, त्यो कुराको ऐतिहासिक प्रमाण के छ, त्यसको हामीले खोज्नुपर्ने हो। त्यसलाई हामी ट्राभल गर्नु भन्छौँ, यात्रा गर्नुपर्छ। यसको टेक्स्ट लिने बित्तिकै हामीले फटाफट हामी चाहिँ एउटा पद लिने हो, यताको यता, यताको यता जोडेर अहिलेसम्म प्रिचिङ गर्दै आएको हामी। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यसरी गर्नु गलत त होइन, तर हामीले त्यो कन्टेक्स्ट नबुझिकनै प्रचार गर्नु भने चाहिँ, हिजो मैले भने टेक्स्ट विदाउट कन्टेक्स्ट इज प्रिटेक्स्ट, है, टेक्स्ट त लियो तर कन्टेक्स्ट नबुझेपछि चाहिँ त्यो कुन कन्टेक्स्टमा सन्दर्भ भनेको त्यो बुझेन भने चाहिँ कहिलेकाहीँ सर्मन चाहिँ प्रवचन चाहिँ गलत बाटोतिर जान्छ। त्यो हिजो मैले अलिकति थुप्रै उदाहरण हिजो हामीले हेऱ्यौँ होइन, त्यस भनेका थियौँ आउटलाइन। अब चाहिँ हामी बिस्तारै प्रवचनको आउटलाइनतिर गएका छौँ। आउटलाइन किन बनाउनु पर्छ भन्दा, हिजो हामीले हेरेका थियौँ आउटलाइन बनाउने कुराले चाहिँ, संरचना बनाउने कुराले चाहिँ हाम्रो प्रवचनलाई चाहिँ फ्लो, बहावको निम्ति सहायता गर्नेछ, र लेखकले भन्न खोजेको सन्देश हामीलाई बुझ्नको लागि हामीलाई सजिलो हुनेछ। यसले गर्दा चाहिँ हामीले कुनै पनि संरचना बिना, कुनै पनि रूपरेखा तयार नगरिकन, वचनको आउटलाइन नबनाइकनै पुलपिटमा आउने कुरा चाहिँ कहिलेकाहीँ खतरनाक हुनसक्छ। यसकारण आत्माले मलाई देखाउनुहुन्छ भनेर हो, हामी आत्मामा विश्वास गर्छौँ, तर तयारी बिना आयो भने के हुन्छ त, अप्ठ्यारो हुन्छ। मैले धारानु एकजना सानो बाबुले चाहिँ प्रोफेटिक म्यासेज गर्नुभयो अरे, अनि उहाँले के भन्नुभयो भने चाहिँ, आउने हप्ता कसैले वचन नब तयार गर नआउनु होला, परमेश्वर आत्माले नै आउने हप्ता बोल्नुहुनेछ भनेर 8 वर्षको केटाले भनेछ। अब पास्टरले पनि तयारी नभए आउनुभयो, अनि पास्टरको वचन बेला बोल्ने बेला भयो, पास्टरले वचन आयो त के, बुझ्नुभयो त? त्यसकारण अब अहिलेको गलत शिक्षाहरू बोकेर हामी जानु चाहिँ हुँदैन। आत्माले सिकाउनुहुन्छ भनेर बाइबल नपढे आयो भने तपाईँ बोल्नु सक्नुहुन्छ? पुलपिटमा आएपछि के बोल्ने, कता जाने, यसको हाम्रो डिरेक्सन बिना जानु चाहिँ हुँदैन। त्यसले गर्दा चाहिँ हामी त्यसको लागि स्ट्रक्चर तयार गर्नु, हिजो हामीले दुईवटा स्ट्रक्चर हेर्थ्यौँ भन्सँग, र 150 हामीले एउटा प्र्याक्टिस गऱ्यौँ, र मतीको 18 हामीले प्र्याक्टिस गरेका छौँ स्ट्रक्चर। यसकारण अब तपाईँले
गर्नुपर्ने कुरा चाहिँ अब हाम्रो गहिराईतिर हामी जाँदैछौँ बिस्तारैभित्र, र हामीले सिरिज रूपमा बाइबलको लगभग 16 जति पुस्तकहरू चाहिँ हामी दुवै पास्टरले चाहिँ सिरिज रूपमा प्रिचिङ गऱ्यौँ। त्यसले के फाइदा भयो भन्दाखेरि चाहिँ उदाहरणको लागि हामीले एपिसीको पत्र गऱ्यौँ, हबक्कूकको योनादेखि लिएर भजनसङ्ग्रह, प्रस्थानको पुस्तक पुराण कालमा हिब्रु, अनि त्यस पछाडि दोस्रो तिमोथी, अनि पहिलो पत्रुस, जस्तो पत्रुस, हामीले सिरिज रूपमा प्रिचिङ गर्दा के कुरा चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ हाम्रो चर्चको प्रत्येक विश्वासीले कलम कवि बोकेर चर्चमा आउन थाले, किनकि अब नेक्स्ट म्यासेज चाहिँ यसको अर्थ के होला भन्दा, किनकि हामीले सिरिज रूपमा एपिसीको हामीले 12 सिरिज गऱ्यौँ, अनि हामीलाई 3 महिना लगभग 3 दिन 4 महिनाको लागि कन्टिन्यू हामीले सिरिज प्रिचिङ गरेपछि के भयो त विश्वासीले एपिसीको पुरा पुस्तकको सन्देशलाई बुझ्न सके। तर तपाईँले जिन्दगीभर 25 वर्षको चर्चको इतिहासमा खालि ऱ्यान्डम टपिकल मात्रै प्रिचिङ गरिराख्नु के हुन्छ, त्यो भित्रको म्यासेज चाहिँ विश्वासीले थाहा हुँदैन। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ सिरिज बुक कुनै पुस्तकलाई तपाईँले कन्टिन्यू प्रिचिङ गर्न सक्नुहुन्छ, तपाईँले गर्नुभएको छ मलाई पनि थाहा छैन, होइन प्रायः चर्चहरूले सिरिज कुनै बुक पनि सिध्याएको छैन प्रायः जस्तो मलाई थाहा छैन, नेपाली चर्चले गर्नु चाहिँ गर्नु यहाँ कुनै एउटा बुकलाई लिएर सिरिज गर्नुभएको छैन। सक्नुभएको छ तपाईँले, कसैले ट्राई गर्नुभएको छ चर्चमा कन्टिन्यू एउटै पुस्तकलाई? पास्टरले नराटी भन्नुभयो भने चाहिँ पास्टरले गर्नुभएको छैन, पास्टर पनि अरू पास्टर पनि हुनुहुन्छ, तपाईँले कुनै पुस्तक सिरिज गर्नुभएको छ? तर म तपाईँलाई हौसला दिन चाहन्छु, कहिलेकाहीँ गर्नु सिरिज। हामी टपिकल प्रिचिङ पनि गर्छौँ, हामीलाई जस्तो आउँछ, तर हामी वर्षमा हाम्रो प्लान चाहिँ के हुन्छ, वर्षमा 4-5 पुस्तक चाहिँ इयरली हामीले कुनै पुस्तकलाई सिद्ध्याउने हो कि सिरिज रूपमा भनेको। त्यसो गर्दा के हुन्छ भन्दा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सिरिज प्रिचिङ गर्ने, अनि वेनजेको हाम्रो सेल ग्रुप मिटिङ हुन्छ, सेल ग्रुप चाहिँ हाम्रो चर्चको चाहिँ सेल ग्रुप छ, हाम्रो 3 चर्च हाम्रो काठमाडौँमा छ, त्यसको चाहिँ हामी 6 छ 12 13 14 हाम्रो सेल ग्रुपहरू छ, सेल ग्रुप लिडर्सलाई चाहिँ हामीले क्वेसन दिएको हुन्छौँ, जस्तो मैले एपिसीको 1-2 प्रचार गरेँ, त्यसबाट मैले 3 क्वेसन बनाएको हुन्छु, त्यो क्वेसन चाहिँ सेल ग्रुप लिडर्सलाई म दिन्छु, अनि उनीहरूको वेनजडे फेलोसिपमा जुन हुन्छ कन्ट्री सेल ग्रुपमा चाहिँ उनीहरूले त्यो प्रवचनको सन्डे अथवा हाम्रो चर्च नेपालमा स्याटरडे हुन्छ, स्याटरडेको प्रिचिङ चाहिँ उनीहरूले सेल ग्रुपमा छलफल गर्नुपर्ने हुन्छ। तपाईँले गएको शनिबार 3 के कुरा सिक्नुभयो त्यो खण्डबाट, र तपाईँले त्यो आफ्नो जीवनमा के कुरा चाहिँ लागू गर्न चाहनुहुन्छ, त्यस पछाडि ग्रुपमा छलफल हुन्छ, त्यही स्याटरडेको प्रिचिङकै विषयमा हुन्छ, अनि एपिसीको पत्र तपाईँले कसरी बुझ्नुभयो, एपिसीको पत्र पहिला र अहिलेमा तपाईँको बुझाइ के फरक छ, अनि त्यो छलफल भएपछि के हुन्छ भने मण्डलीले पनि त्यो सन्देशलाई बुझ्दै जान्छ। अर्को कुरा चाहिँ हामीले प्रत्येकलाई के भन्यो भन्दा चाहिँ अब यो पुस्तक हामीले पढ्दै गर्दा तपाईँले पनि कपी कलम चर्चमा बोकेर आउनुहोस्। त्यसो त के भन्दा चाहिँ उनीहरूले कुनै ठाउँमा गएर प्रचार गर्ने मौका पायो भने उनीहरूले प्रचार गर्छ नि त, किनभने उनीहरूसँग सबै हाम्रो प्रिचिङको आउटलाइन चाहिँ उनीहरूसँग छ। त्यसले गर्दा चाहिँ के भयो भन्दा चाहिँ एउटा इन्ट्रेस्ट पनि बढेर जान्छ, सबैजनाको चर्चमा इन्भल्भमेन्ट हुन्छ, नत्र भने चाहिँ चर्चमा वान वे वचन सुन्यो हिँडिहाल्छ विशेषहरू, अनि तपाईँलाई थाहा छैन कसैले पनि तपाईँले अहिले मैले बताएँ भने 3 अगाडि के प्रचार गर्नु पास्टरले मैले त 90%लाई थाहा नहुन सक्छ, अहिले अब कसैलाई थाहा छ 3 अगाडि पास्टरले के प्रचार गर्नुभयो, तपाईँको चर्चमा के विषयमा प्रचार गर्नुभयो, 90% मान्छेले बिर्सिन्छ, यस कारण बाइबलले सम्झना राख सम्झना गर भनेको कारण त्यो, किनकि हामी बिर्सिने भएको कारणले सम्झना गराएको। त्यसले तर हाम्रो आउटलाइनहरू तयार छ, सबै कुरा लिखित छ भने त्यसले चाहिँ उनीहरूलाई पनि सहायता गर्छ मण्डलीलाई, र मेरो व्यक्तिगत तपाईँलाई हौसला पनि छ, तपाईँले सुरु गर्नुहोस् त्यसरी कुनै बुकबाट, हामी भजनसङ्ग्रह सुरु गर्नेछौँ अब तुरुन्तै, भजनसङ्ग्रह तपाईँले गएर प्रचार गर्नु सुरु गर्नुहुन्छ, यति इन्ट्रेस्टिङ छ कि भजनसङ्ग्रह चाहिँ प्रिचिङ यति हाम्रो जीवन, तपाईँले आफ्नो जीवन चाहिँ पिक्चर चाहिँ भजनसङ्ग्रह क्लियरली देख्नुहुन्छ, त्यति प्रभावशाली छ। मेरो हौसला चाहिँ यहाँलाई तपाईँले कन्टिन्यू प्रिचिङ गर्नुहोस् भन्ने, त्यसको लागि चाहिँ हामी यो ट्रेनिङ वर्ड पार्टनर्स ट्रेनिङले चाहिँ हामीलाई कुनै एउटा टेक्स्टलाई कन्टिन्यू रूपमा स्टडी गर्नुको लागि सहायता गर्नेछ। ओके, रेखामा रहनु भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट, हामी त्यहाँबाट सुरु गरेका छौँ है त ल, यसकारण हाम्रो मूल यो चाहिँ हाम्रो सिद्धान्त भनौँ अथवा हाम्रो विश्वास चाहिँ यो हो कि हामी एज अ परमेश्वरको सेवकहरूले वचन प्रचारकहरूले एउटा कुरा चाहिँ मनमा राख्नुपर्छ, हामी रेखामा रहनुपर्छ। तपाईँले 1983 त्यो घटना पढ्नु भएको छ छैन, सेप्टेम्बर 1 तारिकको दिन कोरियन एयरलाइन्स चाहिँ बोइङ मेजर 7
747 बोइङ चाहिँ साउथ कोरियाबाट न्युयोर्क आयो. न्युयोर्कबाट चाहिँ त्यो फर्किने बेलामा चाहिँ न्युयोर्कबाट चाहिँ अलास्का भएर जाँदो रहेछ. अलास्कामा उसले फ्युल भरेर केही प्यासेन्जरहरू अलास्काबाट लिएर न्युयोर्कबाट अलास्का जाने, अलास्काबाट साउथ कोरिया जानुपर्ने रहेछ. अनि त्यो सेप्टेम्बर 1 तारिकको दिन 1983 कोरियन एयरलाइन्स चाहिँ 269 प्यासेन्जर बोकेर अलास्का गयो. अलास्कामा फ्युल भरेर त्यो चाहिँ साउथ कोरिया चाहिँ सियोलतिर उडिरहेको थियो. अनि जाने बेलामा चाहिँ बोइङ चाहिँ रसियाको एयर स्पेसमा गएछ. मलाई थाहा छैन अब त्यो के कारणले भयो. उनीको बिचमा चाहिँ पाइलटको बिचमा त्यहाँ तपाईँलाई त पाइलटको पछाडि पनि सल्लाह दिने मान्छेहरू एडभाइजरहरू पनि उतार्नुको लागि दुईजना पाइलट छ, चारजना पाइलट छ भने पनि पछाडि बसेको हुन्छ. उनीहरूलाई सल्लाह दिने इन्जिनियरहरू पनि बसिरहेको हुन्छ. अनि त्यस पछाडि चाहिँ यो कोरियन बोइङ 747 चाहिँ आकाशमा उडिरहेको बेला चाहिँ अचानक त्यो चाहिँ रसियाको आकाशमा गएछ. त हामी सबैलाई थाहा छ होइन आकाशमा पनि बाटो छ भनेर. प्लेन जहीँ पनि त्यही त हुनु मिल्दैन. त्यसो हुने भने त आकाशमा कति प्लेन ठोकिन्थ्यो होला. किन हरेक प्लेन आकाशमा उसको बाटो छ, त्यो बाटोमा नै उड्नुपर्छ. तर के भयो भन्दाखेरि चाहिँ कतिजनाले के भन्छ नेभिगेटर त्यो मिस्टेक भन्छ, एरोरहरू भएको कारणले गर्दा चाहिँ अचानक जुन लाइनबाट बाटोबाट आकाशमा उड्नुपर्ने त्यो प्लेन चाहिँ डाइभर्ट भएर चाहिँ रसियाको आकाशमा आएछ. त्यस पछाडि यो कुरा थाहा भयो, सेटेलाइटबाट रसियाले त हेरिरहेको हुन्छ. अनि त्यसपछि एयरफोर्स पठायो त्यो कुन चाहिँ एयरलाइन्स हो भनेर. अब रसियन आर्मीले टेलिस्कोपबाट सबै कुरा हेऱ्यो, अब्जर्भ गर्यो. उसको लडाकु विमानले नजिकबाट गएर हेऱ्यो कोरियन एयरलाइन्स हो. अनि उसले कम्युनिकेट गर्नु खोज्यो कोरियन एयरलाइन्सको पाइलटहरूसँग. तर अब के कारणले कम्युनिकेसन हुन सकेन. उनीहरूलाई थाहा भयो यो चाहिँ प्यासेन्जर बोकेको मान्छे, कुनै यो जासुस एयरलाइन्स होइन. तर उनले आफ्नो तल ल्यान्डमा भएको अफिसरसँग, आर्मी अफिसरसँग चाहिँ के भनौँ उनीहरूको कम्युनिकेसन भइरहेको थियो त्यो प्लेनको बारेमा. तर तलबाट कमान्ड चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसलाई सुट गर्नु भनेर. त्यसपछि एयरफोर्सले मिसाइल हानेर चाहिँ कोरियन एयरलाइन्सलाई चाहिँ झार्यो. अनि 269 मान्छेहरू चाहिँ त्यो दिन मारिए. यद्यपि थाहा थियो त्यो कुनै पनि जासुस एयरलाइन्स होइन, प्यासेन्जर बोकेको एयरलाइन्स हो भनेर. तर पनि तलबाटको कमान्डको कारणले, सेनाको अफिसरले दिएको कमान्डको कारणले त्यो प्लेन चाहिँ अन्तिममा झारे. 269 मानिसहरूले आफ्नो ज्यान गुमाए. तीमध्ये थुप्रै अमेरिकन रिप्रेजेन्टेटिभहरू पनि त्यो दिन मारिएका थिए. त्यसमध्ये तपाईँले हेर्नुहुन्छ ल्यारी म्याकडोनल्ड भन्ने चाहिँ अमेरिकन एकदम प्रख्यात लिडर, पोलिटिकल लिडर्स थिए, उनको पनि मृत्यु भएको थियो. थुप्रै टप लिडर बिजनेसम्यानहरू त्यो दिन मारिएका थिए. हेर्नुहोस् त एउटा पाइलटको एउटा गल्तीले गर्दाखेरि 269 मानिसले ज्यान गुमाए. दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मैले के कुरा जोड्नु खोज्दैछु भने चाहिँ एज अ पास्टर्स, एज अ लिडर्सहरू, हामीले रेखामा रहेन भने, रेखामा रहेर प्रिचिङ गरेन भने धेरैचोटि पास्टर्सहरूले पनि मण्डलीलाई दुर्घटनामा पुर्याउँछ. त्यसले गर्दा धेरैजना मण्डली झुटा शिक्षा दिएको कारण तिर्यो, किनभने पास्टरले स्टे अन द लाइन, रेखामा नरहेको कारणले. एज अ लिडर्सहरू, तपाईँहरू म वचनको प्रचारकहरू, यसको यो विषयमा गम्भीर हुनु जरुरी छ. यसका यो टिएनटीको यो बिहानी बिहानीको 2 दिनको सेवकाइले तपाईँलाई धेरै कुरामा 100% सहायता गरेन भने पनि एउटा कुरा चाहिँ तपाईँ मेरो मनमा जाओस् भन्ने मेरो इच्छा त चाहिँ हो. वी मस्ट बिगिन टु स्टार्ट थिङ्किङ प्रिचिङ इज अ हार्ड. है, हामीले त्यो कुरा सोच्नु सुरु गर्नु पऱ्यो. प्रचार चाहिँ एकदम गम्भीर विषय हो, यसको सजिलो कुरा चाहिँ होइन. मेरो जीवनमा पनि यसकारण प्रचार गर्ने भन्ने कुरा चाहिँ एकदम गाह्रो सेवकाय नै हो. यसको धेरैजनाले चाहिँ यो चाहिँ सजिलो सेवकाय हो, मलाई किन पुलपिट सेयर गर्नु दिएन भनेर धेरैजनाले रहर गर्ने मान्छेहरू छन्. हाम्रो चर्चमा मैले हिजो गवाई दिएँ होइन, हाम्रो चर्चमा धेरैजना जवानहरूले, डिकनहरू, एल्डरहरूले पनि पुलपिट सेयरिङको विषयमा कुरा उठेको हो. तर जब यो ट्रेनिङ दिएँ, अहिले हाम्रो एल्डरहरू डिकनहरू सबै चुप छन्। अनि तपाईँ आज आउने महिनामै तपाईँ प्रचार गर्नुहोस् है चर्चमा भन्नु भने, पास्टर बाबु अरू कसैलाई दिनुहोस् न भन्छ हिजो आज. अहिले पुलपिट माग्दैन, किनकि उनीहरूलाई थाहा भयो प्रचार चाहिँ गाह्रो रहेछ भने. सबैजनाले पुलपिटमा पास्टर उभिएको मात्रै देख्छ, तर त्यो पछाडि कति धेरै मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ धेरैले नबुझेको हुनसक्छ. यस कारण सजिलो कुरा छैन पुलपिटमा आउने भन्ने कुरा छ. यो त एउटा कलिङ पनि हो, अर्को कुरा चाहिँ यसको लागि कमिटमेन्ट पनि चाहिने कुरा हो. यसको मैले हिजो
कोरिन्थ एकजना पास्टरको उदाहरण पनि दिएको थिएँ होइन, अनि उहाँको चर्चमा चाहिँ उहाँले कसरी वचन तयार गर्नुहुन्छ भनेर। एज अ पास्टर्सको पहिलो जिम्मेवारी चाहिँ प्रिचिङ नै हो। घरेलु सेवाहरू म्यानेज गर्ने भन्ने कुरा त अब पास्टरले अरूलाई एरेन्ज गर्नुपर्ने हो, तर मेन पास्टरको सेवाकाई चाहिँ प्रिचिङ नै हो। र कतिजना तपाईँ पास्टर हुनुहुन्न तर पनि तपाईँ युथ सङ्गतिमा दिदीबहिनी सेवाहरूमा प्रिचिङ गर्नुहुन्छ, कटेज मिटिङहरूमा गर्नुहुन्छ भने प्रिचिङको लागि चाहिँ एकदम तयारीको साथ आउनुपर्ने कुरा चाहिँ छ। ओके, अहिले हिजो मैले त्यहाँसम्म तपाईँलाई ल्याएको थिएँ। ओके, अब अहिले हामीले दुईवटा हिजो हामीले चाहिँ क्वेसन असल प्रश्न सोध्ने कुरामा चाहिँ हामीले एउटा कुरा के भनेका थियौँ भन्दाखेरि चाहिँ हामी डिपर जानको लागि खण्डलाई अझै गहिराई म बुझ्नको लागि चाहिँ हामीले विशेष गरी चाहिँ अध्ययन अवलोकन अब्जर्भेसन गर्नुपर्छ भनेका थियौँ। ओके, तपाईँ कसैको मोबाइल ल्याउनु भएको छ मलाई दिनुहुन्छ एकछिन मोबाइल, जसको दिनुभयो हुन्छ तर स्क्रिन टच मोबाइल हजुर दिनुहोस् त। ए तपाईँ त्यो के भन्नु मोबाइलकोमा चाहिँ जानुहोस् त फोन गर्नेमा चाहिँ। ओके, म एकछिन म हेर्दिनँ त ल, एउटा सानो हेरौँ। ओके, हामी सबैलाई थाहा छ नि यहाँ अक्षरहरू छ होइन हजुर, एकको मुनि अक्षर छ, दुईको मुनि अक्षर छ, तिनको मुनि अक्षर छ, चारको मुनि अक्षर छ, एकको मुनि कति कुन अक्षर छ, एबिसिडी इएफजिएच कुन चाहिँ अक्षर छ, हजुर के रहेछ छोरी हेर्नुहोस् त रहेछ त्यहाँ एकको मुनि हजुर एबिसिडी छ छैन, तर तपाईँले जीवनभर त्यही मोबाइलमा त्यो हिर्काएको होइन र हजुर, तर अहिले हामीलाई थाहा भयो रहेनर्छ होइन, एकको मुनि त रहेनर्छ अक्षर रहेनर्छ, दुईदेखि मात्रै सुरु रहेछ है। अब तर अब्जर्भेसन त त्यही नै हो, कहिले काहीँ हामीले हेरेको हुँदैनौँ होइन। ओके, सायद तपाईँले कहिले हामी सबैलाई थाहा छ अब डलरमा एउटा शब्द छ, त्यो शब्द चाहिँ के लेखेको छ हजुर, ओके गलत भन्नुभयो हजुर, के लेखेको छ इन गड वी ट्रस्ट, इन गड वी ट्रस्ट, अब त्यो चाहिँ हामीले नजिकबाट हेरेको हेऱ्यो भने मात्रै हामीलाई थाहा हुन्छ होइन, अनि त्यहाँ चाहिँ के को नक्सा छ तपाईँले नक्सा हेर्नुहुन्छ यो बिचकोमा के को नक्सा छ हजुर, ओके व्हाइट हाउसको, अनि पछाडिपट्टि एउटा मान्छेको नक्सा छ, त्यो मान्छे चाहिँ को हो त तपाईँले त्यो मान्छेलाई अहिले सोध्नु भएको छैन होला नि मान्छे हजुर हजुर, अब गएर हेर्नु होला किनभने हामीले कोही खालि अब्जर्भेसन मात्रै गरेको मैले होइन। ओके, अब ट्राफिक लाइट तपाईँ डेली कुद्नुहुन्छ, ट्राफिक लाइट हरियो लाइट रातो लाइट छ होइन हजुर, रातो लाइट माथि हुन्छ कि तल हुन्छ त रेड लाइट चाहिँ माथि हुन्छ कि बिचमा हुन्छ कि तल हुन्छ कि कता हुन्छ रेड लाइट आउँछ अब तपाईँहरू कन्फ्युज हुनुभयो है पास्टर बाउ, ओके माथि रेड हो पास्टर बाउ, अब उहाँहरूले मुनि भन्नु हजुर पास्टर बाउ माथि भन्नुभयो, ओके अब डिभाइड भयो पास्टर बाउले माथि रेड हुन्छ भन्नुभयो होइन, हो कि तर रेड येल्लो ग्रिन हो तर बल्दाखेरि चाहिँ रेड तल बल्छ कि माथि बल्छ भनेको होइन, जहाँ छ ती तर त्यस्तै मन पराउँदै हिँड्छन् अनि कहिले काहीँ भिड चाहिँ त्यतैतिर हुन्छ फेरि त्यहाँ उसलाई चाहिँ मोटिभेट गर्ने कारणले गर्दा चाहिँ मनपर्छ, तर बाइबलको गहिराइ चाहिँ उनीहरू हुँदैन, तर जुन चर्चमा बाइबल गहिरो प्रचार हुन्छ सिकाइन्छ त्यो विश्वासीहरू एकदम उनीहरूको लाइफ स्टाइल नै उनीहरूको अध्ययन नै फरक भएर जान्छ, त्यसले गर्दा त्यो क्षेत्रलाई हामीले विकास गर्नुको लागि पनि अब यो ट्रेनिङ हामीले सुरु गरेको हो, अहिले मेरो इच्छा यही नै हो कि हामी
नेपाली भाषीहरूले प्रिचिङको स्टाइल चाहिँ हामी गर्दैन, कुरा गर्दैनौँ होइन, कुन स्टाइलमा प्रिचिङ गर्ने, कोही पुलपिटबाट त्यहीँ बसेर बोल्ने हो कि घुमेर बोल्ने हो कि, त्यो चाहिँ तपाईँको आफ्नो स्टाइल हो, कराएर बोल्ने हो कि बिस्तारो बोल्ने हो कि, त्यो चाहिँ पर्सनालिटीमा भर पर्छ, त्यो चाहिँ यहाँ कुरा हुँदैन होइन। त्यसलाई चाहिँ भेराइटिज प्रिचिङ भन्ने भिन्नै क्लास छ, त्यो गर्ने भने त्यो पनि हामी एउटा विषय कुरा गर्न सक्छौँ, तर त्यो चाहिँ सेकेन्डरी कुरा हो। तर मुख्य कुरा चाहिँ गहिराईमा परमेश्वर वचनको अर्थलाई बुझेर मात्रै प्रिचिङ गर्नुपर्छ भन्ने छ। ओके, हामीले स्ट्रक्चर संरचना चाहिँ हिजो हामीले प्र्याक्टिस गऱ्यौँ, अनि यो संरचना चाहिँ हाम्रो यो ट्रेनिङको मुख्य कुरा हो, र सबभन्दा गाह्रो विषय चाहिँ संरचना पनि, हिजो हामीले संरचना रूपरेखाको अभ्यास पनि गऱ्यौँ भनसङ्ग्रहमा, अनि संरचना तयार गर्दै गर्दा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हेरेका थियौँ। विशेष गरी दोहोरिएको शब्दहरू कुनै आज्ञाहरू छन् कि, अनि कन्जङ्क्सन जोड्ने शब्दहरू, यस कारण, किनकि, तर, तब, यो शब्दहरूलाई विशेष गरी ध्यान दिनु जरुरी छ। कहिलेकाहीँ चाहिँ तुलना गरेको ठाउँहरू छ भने हेर्नुपर्छ भनेको छ। कुनै खण्डमा चाहिँ क्वेसन सोधेको हुन्छ, रिटोरिकल क्वेसन्सहरू हुन्छ बाइबलमा, जस्तो मर्कुसको पुस्तक पढ्नु प्रश्नै प्रश्न छ, त्यो चाहिँ एउटा साहित्यिक विधा हो क्वेसनबाट सुरु गर्ने पनि, यस कारण त्यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसको त्यसलाई हामीले गहन अध्ययन गर्नुपर्ने जरुरी छ। त्यस पछाडि हामीले के भने त्यो विरोधाभास, कन्ट्रास्ट र कम्पेरिजन हेरेका थियौँ हामीले, कुनै कुरा तुलना गरेको छ भने, जस्तो हिजो हामीले परमप्रभु मेरो गोठालो हुनुहुन्छ, किन गोठालोसँग परमेश्वरलाई तुलना गर्यो, र कतिवटा कम्पेरिजन चाहिँ डाइरेक्ट गर्दैन तर इन्डाइरेक्ट पनि हुन्छ। हिजो हामीले मेटाफोर र सिमिली दुईवटा कुरा गरेको थियौँ, जहाँ चाहिँ जस्तै झैँ भन्छ अब त्यो डाइरेक्ट भयो, कतिजना चाहिँ प्रयोग गर्दैन, दुइटै प्रयोग नगरेको थुप्रै तुलनाहरू हुन्छ। जस्तो भनसङ्ग्रहको एकता हामीले हेरेका थियौँ, खोलाको किनार रोपेको बोट जस्तै हो धर्मी मान्छेलाई, धर्मी मान्छे र खोलाको किनार रोपेको बोट एउटै होइन, तर थुप दुइटामा मिल्ने कुराहरू छन्, अनि त्यो कुरालाई देखाउनको लागि लेखकले कम्पेरिजन गर्छ, यद्यपि त्यहाँनिर कन्ट्रास्ट दुइटाको बिचमा चाहिँ फरक कुरा छ। जस्तै एउटा विश्वासीलाई तिमोथिमो गएर सिपाहीसँग पनि तुलना गरेको छ होइन, खेलाडीसँग तुलना गरेको छ, कृषकसँग तुलना गरेको छ, त्यो मेटाफोर अथवा त्यो सिम्बोल्सहरू जो प्रयोग गरे, चित्रणहरू किन प्रयोग गरे, त्यसको विषयमा हामीलाई अध्ययन गर्नु आवश्यक छ। पावलको ब्याकग्राउन्ड र पावलको अहिलेको कन्टेक्स, पावल कहाँ छन् र पावलले यो लेख्दै गर्दा उनी कहाँ छन् होइन, अब पावलले कोरिन्थको मण्डली लेख्छ होइन, तिम्रो जीवन चाहिँ सुवासना छरिएको भन्ने चाहिँ, सुवासनाको भन्ने कुरा पावलले लेख्दै गर्दा पावलले के कुरा लेख्न खोजेको, तिम्रो जीवन चाहिँ सुवासना होस् भन्दै गर्दा, अब त्यो रोमको कन्टेक्स्टलाई, त्यो बेलाको कन्टेक्स्टलाई पनि हेर्नु पऱ्यो, किन भन्दा जब रोममा चाहिँ जब सेनाहरूले लडाइँ गरेर आउँदा थिए, अनि त्यो विजयी सेनाहरू सहर पस्दै गर्दाखेरि चाहिँ त्यो घरको झ्यालबाट मानिसले चाहिँ फुलहरू तल खसाल्ने गर्दथे, अनि त्यो फुलहरू तल झारेको फुल चाहिँ घोडाका पाइलाहरूले खुट्टाले टेक्दाखेरि चाहिँ त्यहाँबाट बास्ना आउँदथ्यो, त्यो सहर नै बास्नालाई पनि लिएर चाहिँ, अनि तिमीको जीवनमा त्यसरी नै सुवासना फैलाउनु पर्छ भन्ने। यसकारण अब त्यो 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 हिस्टोरिकल कन्टेक्स्टलाई, जियोग्राफिकल कुराहरूलाई पनि स्टडी गर्नुपर्छ भन्ने कारण थियो। हिजो हामीले अलिकति कुरा गऱ्यौँ होइन, उतापट्टि बसेर योना किन निनेवे जान मानेनन् भन्ने, हाम्रो पास्टर डेभिडले अलिकति एक्जाम्पल पनि दिनुभयो, नजानुको कारण चाहिँ जियोग्राफिकल, हिस्टोरिकल, रिलिजियस र कल्चरल, त्यसको एभिडेन्सहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारण त्यो स्टडी गरेर गयो भने चाहिँ सजिलो हुन्छ अध्ययन गर्नु। ओके, हामीहरू सुरु मात्रै छौँ, किनकि हामीलाई अब यो ट्रेनिङ एक वर्ष जान्छ अनलाइनमा गऱ्यो भने अब के कसरी गर्ने, हामी पास्टर भीम पास्टर बुवा यहाँ हुनुहुन्छ, पास्टर सुरेश हुनुहुन्छ, उहाँसँग सल्लाह हामी गर्ने नै छौँ, र अब कसरी ट्रेनिङलाई हामीले सफल गर्ने। अहिलेसम्म हाम्रो युएसमा हाम्रो तिनवटा ग्रुप हामीले सकेका छौँ। पहिलो ग्रुप एटलान्टा ग्रुप हुनुहुन्छ पास्टर माइकल थापाहरू, पास्टर जङ्ग, त्यहाँको सुरेश उहाँहरू सिद्धाउनु, दोस्रो चाहिँ हाम्रो ओहायो ग्रुप हुनुहुन्छ पास्टर रमेश आलेज्यू, अनि हाम्रो दिल्ली लम्जेलज्यूहरू, युसुफ कडेरी उहाँहरू सेकेन्ड ग्रुप हुन्छ, थर्ड ग्रुप चाहिँ हाम्रो पास्टर गणेश पौडेलज्यूहरू, हाम्रो किशोर गुरुङहरू, हाम्रो बिकु दिलीप घिमिरेहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू लगभग 34 जना उहाँले सिद्धाउनु भयो। अनि तपाईँहरू अब यो ग्रुप कन्टिन्यू भयो भने चौथो ग्रुप हुन्छ होइन, युएसमा अहिलेसम्म चाहिँ अब उहाँले त सिद्धाउनु भयो आफ्नो जर्नी यात्रा, तपाईँले सिद्धाउनु नसिद्धाउनु त्यो चाहिँ तपाईँको कुरा हो।
अनि सबैले सुरु गर्छन् अरे सबैले अन्त गर्दैन भन्छ. अब तपाईँहरू चाहिँ अन्त गर्ने हुनुहोस् भन्ने मेरो सल्लाह पनि छ. र कतिचोटि गाह्रो कुरा चाहिँ हो प्रिचिङ भन्ने कुरा सजिलो चाहिँ छैन. अनि सबैजनाको प्रिचिङमा प्यासन नहुनु पनि सक्छ. र कतिजनालाई चाहिँ अघि हामीले भने जस्तै डिडक्टिभ नै मनपर्छ, डिडक्टिभ मनपर्छ किनकि यहाँ स्टडी धेरै गर्नु पर्दैन. ओके, तपाईँ केही क्वेसन छ? ढिलो आयो कडा आयो भन्दै हुन्छ कतिजना चाहिँ. हजुर, ढिलो पनि आएको होइन कडा पनि आएको होइन जस्तो लाग्छ मलाई. र मेरो आफ्नो हजुर हजुर अब चाहिँ थप्नु मिल्दैन आज उता चाहिँ, किनभने यो ट्रेनिङको स्ट्रक्चर नै त्यस्तो. तपाईँले फेरि थप्यो भने चाहिँ गण्डगोल हुन्छ किनकि अब कतिजना दुईजना तपाईँ दुईजना आज आउनुभयो. तपाईँले हिजोको कुरा छवटा कुराहरू तपाईँले जुन हामीले यहाँ गऱ्यौँ यो तपाईँले मैले सानो बताएँ मात्रै, तर तपाईँले त्यो पनि बुझ्नु भएन भने फेरि म्यासेज प्रिपरेसन एकदम गाह्रो हुन्छ. यो चाहिँ बेसिक फाउन्डेसन हो अनि यो फाउन्डेसन नै बुझेन भने चाहिँ गाह्रो हुन्छ. यसमा जतिजना तपाईँ छुट्नुभयो अब तपाईँले उहाँलाई तालिम दिनुहोस्. त्यसले गर्दा चाहिँ अब भविष्यमा सायद अर्को ग्रुप बनाएर जाँदा पनि हुन्छ, तर जतिजना तपाईँ यहाँ हुनुहुन्छ हामी यसलाई कन्टिन्यू गरौँ भन्ने. फेरि यो चाहिँ ठुलो ग्रुप बनाउनु हुँदैन, खासै 15-20 जनाभन्दा बढी ठुलो ग्रुप भयो भने पछि तपाईँले प्रिचिङ गर्नुपर्ने हुन्छ. फेरि तपाईँको प्रिचिङ ल्याब पनि हुन्छ. हामी तपाईँलाई अनलाइनमा गएपछि तपाईँले वचन तयार गरेर प्रचार गर्नुपर्ने हुन्छ. तपाईँको वचन प्रिचिङ चाहिँ हामी इभ्यालुएसन गर्छौँ तपाईँले त्यो प्रकारले गर्नुभयो भएन, किन यो चाहिँ फ्यामिली हो. हाम्रो एउटा फ्यामिली हुन्छ, यो फ्यामिलीभित्र मात्रै हाम्रो प्र्याक्टिस हुन्छ. र तपाईँलाई वचन तयार गर्नु हामीलाई सहायता गर्छौँ, तपाईँ तयार गर्नुहुन्छ, त्यसपछि तपाईँले प्रिचिङ गर्नुहुन्छ, हामी ग्रुपमा तपाईँलाई सरसल्लाह दिन्छौँ तपाईँले यसो गर्नुपर्छ भनेर, र यो राम्रो गर्नुभयो अझै राम्रो गर्नुको लागि यसो गर्नुपर्छ भनेर प्र्याक्टिकल ट्रेनिङ हुन्छ. एक वर्षसम्म चाहिँ हामी 6 पुस्तक सिद्ध्याउने छौँ यो एक वर्षमा तपाईँको प्रिचिङमा. यसको अन्त अब हप्तामा एकचोटि हामी गर्ने प्लान हो. सायद तपाईँहरू टाइम निकाल्नु ठिकै छ. र कतिजनालाई हामी देख्दैनौँ मलाई पक्कै पनि थाहा छ जुममा पनि. म त्यो कुरामा चाहिँ अब कन्फिडेन्स छु त भन्दिनँ होइन, तर धेरैजनाले धेरैजनालाई गाह्रो चाहिँ हुन्छ. तर गाह्रो हुन्छ भन्दा नछुट्नुहोस् भन्ने कुरा चाहिँ, किनकि हामीले प्रिचिङको विषय चाहिँ त्यति सजिलो छैन कि हामी सुनिरहने. हामी चाहिँ के त हामी चाहिँ सुनेर त्यतिकै बस्ने मान्छे हो कि, सुन्ने मात्रै हो, सुनेरै जीवन गएको हो. तर त्यसले गर्दा चाहिँ हामी सुन्नु चाहिँ मजा लाग्छ. धेरैजनाले भन्नुहुन्छ पास्टर बाबु म वचन प्रचार चाहिँ गर्दिनँ तर मलाई चाहिँ जुम्मा चाहिँ आउनु दिनुहोस् न ल भन्छ, किनकि उहाँहरू चाहिँ वचन सुन्नु चाहिँ मजा लाग्छ तर उहाँ गर्नु चाहिँ चाहनुहुन्न. तर हामी चाहिँ यो क्लास चाहिँ लिडरसिप क्लास भएको कारणले तपाईँले गर्नुभयो तपाईँलाई सहायता हुन्छ भन्ने हो. त्यस कारण हामी सहायता गर्छौँ टिममा बसेर एउटा परिवार भएर हामी गर्नेछौँ. ओके, तपाईँको अरू केही क्वेसन छैन भने अगाडि बढौँ. हजुर हजुर, इन्डक्टिभको अब थुप्रो म्याथडहरू छन्. इन्डक्टिभ चाहिँ स्टडीको एउटा सानो भाग हो है. त्यसले त अहिले एक्सपोजिटिभ प्रिचिङ्स हो, हर्मेटिकल प्रिचिङ्सहरू अनि होमोलिटिकल प्रिचिङ्सहरू त्यो बनाउने भिन्न भिन्न तरिकाहरू छन्. तर स्टडीको लागि चाहिँ हामी त्यसरी गयो भने चाहिँ त्यसले हाम्रो अध्ययन र हाम्रो के भनौँ बुझाइलाई अलिक फरक चाहिँ बनाउँछ. तपाईँको स्क्रिप्चरलाई जुन प्रकारले तपाईँले बुझ्नुहुन्छ त्यो बुझ्ने तरिका चाहिँ फरक भएर जान्छ. मेरो पर्सनल लाइफमा चाहिँ यसले ठुलो चेन्ज ल्यायो, मेरो पर्सनल अध्ययनलाई पनि, मेरो प्रिचिङलाई पनि, इभन मेरो राइटिङ्सलाई. म किताब लेखिरहने कारणले गर्दा चाहिँ लेखनलाई पनि अलिक सहायता पुऱ्याएको छ. हजुर भाइलाई म समय दिन चाहन्छु. हजुर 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 हामीले यदि डिडक्टिभ लिनु हो भने हामीले अब्जर्भेसन गर्छौँ, रिजल्ट हेर्छौँ, अनि त्योद्वारा लयर हजुर
धन्यवाद तपाईँको मेरो अपडेटको लागि. अघि मैले अलि के तपाईँलाई बताएँ भन्दा चाहिँ प्रिचिङको थुप्रै मेथोडोलोजीहरू छन् होइन, मेथडहरू थुप्रै छन् बाइबल अध्ययन विधिहरू. तर यो विधि मलाई लाग्छ सबभन्दा सजिलो र चित्त बुझ्दो विधि भएको कारणले, किन थुप्रै रिसर्चहरू भयो अघि मैले प्रिचिङको चाहिँ आफ्नो स्टाइलहरू छन्. उहाँ तपाईँले भन्नुभएको जस्तै तपाईँले रिजल्ट ओरिएन्टेड हो कि के ओरिएन्टेड भएर तपाईँ स्टडी गर्नुहुन्छ भन्ने कुरा छ. अघि हाम्रो जुन मेथडहरू अहिले हामी तपाईँलाई गर्नलाई सहायता गर्दैछौँ, यो यसको चाहिँ अब रिजल्ट त हाम्रो आवश्यक छ. हिजो हामीले रिजल्टको बारे कुरा गऱ्यौँ. अन्तिममा चाहिँ हाम्रो उद्देश्य चाहिँ प्रिचिङको गोल चाहिँ के हो, किन हाम्रो प्रिचिङ गोल चाहिँ छ, एम भन्छ, एआइएमएम हाम्रो लक्ष्य छ. त्यो लक्ष्य चाहिँ के भन्दा चाहिँ ट्रान्सफर्मेसन रूपान्तरणको लागि चाहिँ, र उनीहरूको जीवन चाहिँ परिवर्तन. खालि इन्फर्मेसनको लागि हामी प्रचार गर्दैनौँ. इन्फर्मेसन हो भने त मेरो विचारमा इन्डक्टिभले तपाईँलाई इन्फर्मेसन धेरै दिन्छ होइन, तर हामी मान्छेलाई खालि इन्फर्मेसन दिनको लागि चाहिँ प्रिचिङ गर्दैनौँ. कतिजनाको प्रिचिङ चाहिँ इन्फर्मेसन ओरिएन्टेड हुन्छ, तर हामी चाहिँ एज अ पास्टर हामीले बुझ्नुपर्ने कुरा चाहिँ लाइफ ट्रान्सफर्मेसन चाहिँ एकदम हाम्रो फोकस हुनु जरुरी छ. जब सुन्ने व्यक्तिले चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझोस्, फलानाले भयङ्कर प्रचार गर्यो नभन्नुहोस् तर परमेश्वर चाहिँ कति महान हुनुहुन्छ. यस कारण एज अ सबै प्रिचर्सहरूले हामीले चाहिँ डाइरेक्ट चाहिँ ख्रिस्ट लाइक किन ख्राइस्ट सेन्टर प्रिचिङ भनेको कारण त्यो परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकोस्. यस कारण ट्रान्सफर्मेसनलाई इन्टेन भन्ने जुन हाम्रो ट्रेनिङको मूल पनि छ फोकस, त्यही नै हो कि हाम्रो लाइफ परिवर्तनको लागि चाहिँ हाम्रो नियत चाहिँ त्यही नै हो, प्रचारको उद्देश्य चाहिँ. यस कारण त्यो लक्ष्य राखेर हामीले जानुपर्ने हुन्छ. तर अहिले हामीले इन्डक्टिभको एउटा सानो भाग अब्जर्भेसनलाई हामी लिँदैछौँ. तर अब हाम्रो मुख्य कुरा चाहिँ के हुन्छ, टेक्स्ट आफै बोल्छ भन्ने छ. टेक्स्टलाई हामीले अब्जर्भ गरेर रूपरेखा बनाउनु पर्छ भने चाहिँ हिजो हामीले एउटा सानो अभ्यास पनि गऱ्यौँ त्यसको लागि चाहिँ, र त्यसपछि हामी कन्क्लुजनमा पनि गयौँ. हामीले मुख्य विचार भन्यौँ जसलाई चाहिँ हामीले मेलोडिक लाइन पनि भनेका छौँ. ओके, अहिले हामी साथमा चाहिँ मेलोडिक लाइन तपाईँको बुकमा तपाईँले हेर्न सक्नुहुनेछ. अहिले मेलोडिक लाइन ओके पेज नम्बर 20 रहेको छ. अनि मेलोडिक लाइनको परिभाषा हामी पढ्नेछौँ. कसरी पढिदिनुहुन्छ यसको परिभाषा? सुमधुर लयरेखा अथवा साङ्गीतिक लयरेखा जुन पढिदिनुहुन्छ यसको अर्थ भनेर. हिजो मैले तपाईँलाई अलिक फुट नोटको बारेमा बताएको थिएँ. त्यहाँ 10 देख्दै हुनुहुन्छ होइन फुट नोट. यो स्टेटमेन्ट कहाँबाट लिएको तल गएर द प्रोक्लेमेसन ट्रस्टले तयार पारे शिक्षण सामग्रीमा आधारित भनेर लिएको छ. ओके, हिजो मैले तपाईँलाई अलिकति बताएको थिएँ साङ्गीतिक लयरेखाको बारेमा, मेलोडिक लाइन अथवा साङ्गीतिक लयरेखा अथवा सुमधुर लयरेखा भनेछौँ. र कुनै पनि एउटा गीतको चाहिँ मेलोडिक लाइन चाहिँ हुन्छ, त्यसको लय हुन्छ. अनि हामीले भनेका थियौँ संसारको जुनसुकै भागमा गए पनि त्यो गीतको लय चाहिँ एउटै हुन्छ. यीशुको राज पहिले अङ्ग्रेजीमा गाए पनि नेपालीमा गाए पनि
हिन्दीमा गाए पनि तामाङ भाषामा गाए पनि राई भाषामा गाए पनि नेवारी भाषामै गाए भने पनि एउटै हुन्छ होला शब्द फरक छ तर त्यसको लय चाहिँ एउटै छ हामी एउटै ट्युनमा गाउँछौँ यसकारण हामी सबै अहिलेसम्म मैले इङ्ग्लिसमा पनि सुने थुप्रै भाषा सुने यसको राज पहिले सधैँ एउटै भाषा हुन्छ धन्यवाद चढाउँदैदेखि हामी अङ्ग्रेजीमा सुन्छौँ नेपालीमा गाएको छौँ मैले हाम्रो थुलुङ भाषा आउँछ एउटै छ ट्युन किन छ भन्दा चाहिँ त्यसको मेलोडिक लाइन चाहिँ जुन मान्छेले मेलोडिक लाइन जुन गीत बनायो त्यसको एउटा लय दियो त्यो लयलाई चाहिँ हामीले पछ्याउँछौँ तपाईँले देख्नु भएको छ जतिजना तपाईँलाई नोटेसन थाहा छ नोटेसन थाहा भएको मान्छेले चाहिँ नेपाली गीतको नोटेसन गीत देख्यो भने चाहिँ नेपाली गीत भयो भने उसले बजाउँछ किनभने त्यहाँ नोटेसन जुन राखेको छ त्यसले चाहिँ उसलाई गाइड गर्छ यसकारण कोरियनहरूले जापानिजहरूले पनि त्यो नेपाली गीतको चाहिँ त्यो नोटेसन गीत पायो भने चाहिँ बजाइहाल्छ उसलाई गीत थाहा छैन हो वनपाखा गुन्जाइदेऊ हो भन्ने उसलाई त्यो गीत कहिले सुनेको हुँदैन कोरियनले जापानिजले तर पनि त्यो नोटेसन गीत देखेपछि उसले बजाउनु थाल्छ किनभने त्यहाँ नोटेसन छ किनकि लेखकले त्यो नोटेसनको त्यो गीतलाई त्यो लय त्यो मेलोडिक लाइन उसले दिएको हुन्छ त्यो मेलोडिक लाइनलाई हामीले चिन्न आवश्यक छ परमेश्वरले जब बाइबल लेख्नुभयो मेलोडिक लाइन त्यहाँ परमेश्वर राख्नु भएको छ एउटा सन्देश एउटा उद्देश्य परमेश्वर राख्नु भएको छ त्यो उद्देश्यलाई बुझ्नु जरुरी छ ओके अब यसले कसरी मेलोडिक लाइनले कसरी काम गर्छ भनेर छ पढिदिनुहुन्छ यस पुस्तिकामा भनेर जसले पढ्नुभएको हुन्छ मुख्य विचार लेखकको सन्देशको संक्षिप्त वाक्य रूपान्तरणकारी उद्देश्य लेखकको सन्देश उद्देश्य मार्फत परमेश्वरले खोज्नु भएको परिवर्तनको संक्षिप्त वाक्य होस् ओके सुमधुर लयरेखा भए त मेलोडिक लाइनभित्र हामीले तिनवटा कुरा खोज्दैछौँ अरे त्यो चाहिँ पहिलो कुरा चाहिँ भाव अहिले हामी त्यसको विषयमा तपाईँलाई बताउँछु भाव अथवा टोन अङ्ग्रेजीमा टोन भन्छ कुन भावमा लेखेको अथवा लेखकको लेख्ने नेपालीमा चाहिँ रवैया भनेको छ जुन प्रकारले लेखकले आफ्नो भावलाई प्रस्तुत गरेका छन् अथवा कुन टोनमा यो आज्ञा हो कि लेखकले त्यो लेख्दै गर्दाखेरि चाहिँ लेखकको मनमा चाहिँ रिस छ कि अथवा उनी खुसी छन् कि अथवा उनी दुखी छन् कि त्यसलाई चाहिँ हामी टोन भन्छौँ भाव ओके मेलोडिक लाइनले चाहिँ त्यो भावलाई पनि बुझ्नको लागि सहायता गर्छ र दोस्रो कुरा चाहिँ मेलोडिक लाइन भनेको चाहिँ मुख्य विचार हो जसलाई हामी चाहिँ मेन आइडिया भन्छौँ अथवा बिग आइडिया पनि भन्छौँ तपाईँले जुन शब्द चलाउनु भए पनि हुन्छ तर हामी तपाईँलाई अहिलेको लागि बुझ्नको लागि चाहिँ मुख्य विचार भन्ने नै चलाउँछौँ अथवा त्यसको त्यो खण्डको मुख्य सार जस्तो हिजो हामीले मतीको र भनसङ्ग्रह गरेका थियौँ मतीको 18 अध्यायको तपाईँले याद छ कि छैन होइन परमेश्वर राज्यमा सबैभन्दा महान को हो भनेर हामीले हेरेका थियौँ अनि त्यसको 4 हामीले उत्तर दिएका थियौँ पहिलो परमेश्वर राज्य सबैभन्दा महान त्यही हो जो बालक झैँ नम्र छ अनि जसो जो हराएकोलाई वास्ता गर्छ तेस्रो जो आफ्नो गल्ती मानिलिन्छ र चौथो जो क्षमाशील छ अनि हामीले के भनेको थियौँ मुख्य अन्तिम कन्क्लुजन चाहिँ परमेश्वर राज्यमा महान त्यही हो जो नम्र छ जो अरूको वास्ता गर्छ जो गल्ती मानिलिन्छ र जो क्षमाशील छ त्यो एउटा स्टेटमेन्ट वाक्यमा जब हामीले लेख्यौँ त्यो चाहिँ लेखकको मुख्य सन्देश हो अथवा मुख्य विचार हो भनेर हामीले भनेका थियौँ ओके अब यो मुख्य विचार हामीले पत्ता लगाउनुपर्ने कारण के हो त भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ त्यो चाहिँ रूपान्तरकारी उद्देश्य त्यो इन्टेन्डेन्ट पर्पोज चाहिँ के भन्दा ट्रान्सफर्मेसन इन्टेन्ट भन्छौँ अथवा रूपान्तरकारी उद्देश्य चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले कुनै मानिसको जीवनको रूपान्तरणको लागि परिवर्तनको लागि नै वचन लेखेको खालि इन्फर्मेसन दिनको लागि लेखेको होइन पावलले
पत्र लेख्दै गर्दा पावलको एउटा इच्छा छ कि यो पत्र पढेर उनीको जीवनमा परिवर्तन होस्। पावलले खालि जानकारी दिनलाई लेखेको होइन, उनको जीवनमा कुनै परिवर्तन पावलले देख्न चाहन्छन्। र त्यो परिवर्तन भयो कि भएन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले हामी त्यसको बारेमा प्र्याक्टिस गर्नेछौँ। यसले कसरी काम गर्छ भाव, लेखकले के कस्तो दृष्टिकोण, मान्यता, महसुस आदि अभिव्यक्त गर्नुहुन्छ भनेर सोध्नुहोस्। विशेष गरी अहिले हामी त्यसको अभ्यास गर्नेछौँ भावको विषयमा। अघि किन त्यो भिन्नै विषय भएको मुख्य विचार, स्पष्टीगत रूपमा सन्देशले के भन्दैछ, त्यो खण्डले के कुरा भन्न खोजेको छ भनी सोच्नुहोस्। अर्को शब्द भन्नुपर्दा लेखकको आम विचार के हो, त्यो विचारको बारेमा उहाँले के भन्दै हुनुहुन्छ, अनि त्यसलाई चाहिँ पूर्ण संक्षिप्त वाक्यमा लेख्नुहोस्। हिजो हामीले एउटा वाक्यमा वर्डमा हामीले बनाएका थियौँ है, त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नेछौँ। र रूपान्तरकारी उद्देश्य चाहिँ अथवा ट्रान्सफर्मेसनल इन्टेन्ट चाहिँ उद्देश्य चाहिँ रूपान्तरकारी भनेको परिवर्तनको उद्देश्य चाहिँ लेखकले किन यसो भन्नुहुन्छ भनी सोध्नुहोस्। र परमेश्वरको श्रोतामा अथवा विचारहरू रवैया व्यवहार आदिमा खोजिरहनु भएको परिवर्तन र प्रक्रिया के हो र पूर्ण र संक्षेपमा एउटा वाक्यमा तपाईँले त्यसलाई लेख्नुहोस्। र यो बिस्तार हामीले प्र्याक्टिस गर्दै जानेछौँ। त्यो चाहिँ हामी एप्लिकेसन भनेर पनि हामीले भनेका छौँ। र हामीले खालि वचन प्रिचिङ गरेर हामीले अब्जर्भेसन पनि गऱ्यौँ, हामीले इन्टरप्रिटेसन पनि थाहा भयो, हामीलाई त्यसको अर्थ पनि थाहा भयो, तर त्यसको त्यही नै छोडेर हुँदैन। तर त्यसको अन्तिम चाहिँ एप्लिकेसन, जुन एप्लिकेसन चाहिँ मानिसको जीवन हुने परिवर्तनको आशा। यसको हामीले जहिले प्रचारकले हामी अन्तिममा भन्छौँ होइन, हामी कतिले अल्टर गर्ला, कतिले प्रार्थना गर्ला, अन्तिममा कसरी क्लोजिङ गर्नुहुन्छ तपाईँको आफ्नो तरिका हो। तर अन्तिममा हामी चुनौती दिएर छोड्ने गर्छौँ, किनकि हामी यो कुरा आशा राख्छौँ कि आजको वचनद्वारा मानिसको जीवनमा परिवर्तन होस् भन्ने हामी त्यो चाहना राख्दछौँ। ओके, दोस्रो चाहिँ यी प्रत्येक एक अर्कासँग जोडिएका छन्। अघि हामीले भने जस्तै लेखकको भाव, मुख्य विचार र रूपान्तरकारी उद्देश्य सँगै जोडेर आएको कुरा। भावले मुख्य विचारलाई जानकारी दिन्छ, भाव र मुख्य विचार मिलेर रूपान्तरकारी उद्देश्यलाई, यो रूपान्तरण भन्ने चाहिँ नेपाली अलिकति कडा शब्द लाग्यो भने चाहिँ तपाईँले परिवर्तन भनेर भन्छ, जीवन परिवर्तनको लागि। ओके, सुमधुर साङ्गीतिक रेखाले लेखकको स्पष्टीगत समष्टिगत विचारको आम रूपमा अभिव्यक्त गर्नुपर्छ, तर अरू पुस्तकहरू वा खण्डहरूबाट यो निर्दिष्ट रूपमा फरक हुँदछ। ओके, उहाँको उद्देश्यका साथ नै उहाँको सन्देश घोषणा गर्नुहोस्। सुमधुर साङ्गीतिक रेखालाई स्पष्ट बनाउनुहोस् र तपाईँको वचनलाई यसको वरिपरि व्यवस्थित गर्नुहोस्। यसलाई शिक्षात्मक, निर्देशनात्मक र बढी व्याख्यात्मक, जानकारीमूलक कम हुने गरी अभिव्यक्त गर्नुहोस्। यहाँ के भन्दैछ भन्दा चाहिँ बढी शिक्षात्मक, जीवनमा लागू गर्ने कुरामा जोड दिनुहोस् भन्दैछ। खालि जानकारी दिनको लागि मात्रै बढी जोड नदिनुहोस् भन्दैछ। त्यसलाई जानकारी दिने कुरा चाहिँ कम होस्, तर जीवनमा प्रयोग गर्ने, चुनौती दिने कुरा चाहिँ बढी तपाईँले अभिव्यक्त गर्नुहोस् भन्दैछ। रूपान्तरकारी उद्देश्यबाट बग्ने एकदम सही र अकाट्य प्रयोगका बुदाहरूका साथ मानिसलाई गोठालो गर्नुहोस्। ओके, हामी सबै पास्टरले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनको प्रचार पछाडि चाहिँ मानिसको जीवनमा यो परिवर्तन होस् भन्ने इच्छा राखेर पुलपिटमा आउनु जरुरी छ। अनि त्यसरी हामीले गऱ्यो भने चाहिँ हामीले असल प्रकारले मण्डलीको गोठालो गर्न सक्छौँ। अब मैले धेरै वर्ष अगाडि सुनेको, अब यो हो कि होइन होइन, अब उहाँ अहिले स्थित जीवित हुनुहुन्छ, अब उहाँको मण्डलीको कुरा हो, उहाँले चाहिँ दाउद सोलोमनले मन्दिर बनाएको विषय उहाँले प्रचार गर्नुभयो, अनि त्यो मन्दिरको लम्बाइ चौडाइ यति भयो, यति वर्ष साल लाग्यो, यति धेरै मान्छेले काम गरे त्यो मन्दिर बनाए। अब उहाँले के भन्नुभयो भने अब म त्यो मन्दिर बनाउँदा म थिएन, तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ गर्दिनँ भन्नुभयो, बुझ्नुभयो त? त्यो के भन्नु खोजेको, त्यो मन्दिर बनाउँदा म थिइनँ, तपाईँहरू विश्वास गर्नुहुन्छ गर्नुहोस्, अब म चाहिँ थिइनँ भन्नु। त्यो खालको प्रचारले रूपान्तरकारी उद्देश्य पुरा हुन्छ त हजुर, हुँदैन। यस कारण कतिचोटि हाम्रो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो प्रिचिङद्वारा मानिसको जीवनको परिवर्तन को लागि हामी जहिले पनि गहिरो त्यो अपेक्षा राखेर पुलपिटमा आउनुपर्छ। आजको वचनद्वारा मानिसको जीवन परिवर्तन हुनेछ भन्ने कन्भिक्सन पहिला हामीसँगै हुनुपर्छ। त्यो वचनद्वारा तपाईँ मेरो जीवनमा आफै पनि रूपान्तरण हुने कुरामा हामी विश्वास गर्नुपर्छ। मेरो जीवनलाई यो वचनले छोएको छ, यो वचनले मेरो जीवन परिवर्तन गरेको छ भन्ने कुरा चाहिँ आफै भित्रको त्यो कन्भिक्सन पनि हुनु जरुरी छ। न त तपाईँले जब पुलपिटमा आउनुहुन्छ त्यो कन्भिक्सन बाहिर आउँदै हुँदैन, किनकि तपाईँले के बुझ्नुहुन्छ, यो चाहिँ मेरो लागि होइन, यो चाहिँ खालि अरूको लागि मात्रै, एकदम प्रिचिङ चाहिँ खालि अरूको लागि मात्रै गर्ने कुरा चाहिँ होइन। भनिदिउँ न, अब मलाई मेरो जिम्मेवारी हो,
मलाई यो मण्डलीमा पास्टर बनाएकै छ भन्ने प्रकारले त्यो सोचेर हामी कल्पिनु आउनु चाहिँ हुँदैन. हामी जब प्रचार गर्छ मानिसको जीवन यसले परिवर्तन हुनेछ भन्ने कुरा हामी पूर्ण कन्भिक्सन बोकेर पुल्पिटमा आउनुपर्छ. नत्र भने त्यो चाहिँ इन्फर्मेसन अघि त्यही भनेको छ होइन, जानकारीमूलक कम होस् तर बढी चाहिँ शिक्षामूलक र जीवन परिवर्तनको लागि हाम्रो प्रिचिङ हुन सकोस्. ओके, त्यो कुरालाई ध्यानमा राखेर हामीहरू वचन प्रचार गर्नको लागि तयार हुनेछौँ. ओके, योसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय भाव र मनोवृत्ति भन्ने अघि किन अघि त्यहाँ भाव भन्ने आएको कारणले 15 नम्बर पृष्ठमा छ. नेपालीमा अलिकति यो शब्द कडा शब्द प्रयोग गरिएको छ. यो अनुवाद हाम्रो एकजना पास्टरले गर्नुभएको कारणले चाहिँ ओके अङ्ग्रेजीमा चाहिँ ओके टोन एन्ड मुड भनेको के रहेछ, भाव र मनोवृत्ति. यो मनोवृत्ति भनेको चाहिँ अब अहिलेलाई हामीले मुड भन्यो, टोन भनेको चाहिँ भाव. यसको परिभाषा, लेखकको विषयप्रति उसको आफ्नै रवैया र मुद्रा नै भाव हो र मनोवृत्ति चाहिँ लेखकको भावप्रति पाठकहरूको प्रतिक्रिया स्वरूप उनीहरूको रवैया मुद्रा. ओके, भाव भनेको टोन भनेको चाहिँ लेखकले जुन भावमा लेखेका छन् प्रस्तुति, उसको जुन प्रस्तुति छ त्यो प्रस्तुतिको उसको रवैया भनेको चाहिँ लेखकले त्यो प्रकारको तरिकाबाट त्यो खालको उनको बढी जोड दिएबाट उसले लेखेका छन्. कहिलेकाहीँ चाहिँ पावलले हिजो हामीले कोरिन्थीको पत्र पढ्दै गर्दा हामीलाई के थाहा भयो भन्दा चाहिँ पावलको टोन चाहिँ के छ त त्यो लेख्दै गर्दा पावलको मनमा कोरिन्थीको मण्डलीप्रति खुसी छैन, त्यो मण्डलीप्रति उनी दुखित छन्. यसकारण उनले भाषा के प्रयोग गरे, कडा शब्द हप्काउने भाषा प्रयोग गरे. यसकारण त्यो चाहिँ उनको चाहिँ के हो, टोन हो. अब यो टोनमा जुन टोनमा उनी बोले श्रोताहरूले चाहिँ के बुझ्यो होला, तपाईँले कल्पना हिजो हामीले पढेको खण्ड तपाईँले याद गर्नुहोस् 11:18 पावलले के भने, म तिम्रो तारिफ गरौँ म तारिफ गर्दिनँ भन्छ. किन तिमीहरू जब प्रभुभोजको लागि भेला हुन्छौ तिमीहरू असल कुराको लागि भेला हुँदैनौ, यसकारण म तिम्रो तारिफ गर्दिनँ. कस्तो टोन छ हेर्नुहोस् त, पावल खुसी छन् छैनन्, उनको मनमा बेचैन छ. जुन मण्डली उनले सुरु गरे 2-2 वर्ष लगाएर त्यो मण्डलीभित्र विभाजनलाई देखेर पावलको मन चाहिँ दुखित भएको छ. यसकारण पावलले भन्छ म तिम्रो प्रशंसा गर्दिनँ. तपाईँले टोन हेर्नु त्यो भाव हेर्नुभयो भने चाहिँ त्यो चाहिँ उनको दुखित भएका छन् उनी. यसकारण उनको हृदयभित्र त्यो कतिवटा शब्दहरू चाहिँ कठोर शब्द पनि आएको छ, म तिम्रो प्रशंसा गर्दिनँ. यसकारण त्यो चाहिँ टोन हो, लेखकको टोन हो. अब यो पढ्दै गर्दाखेरि चाहिँ बन्डली चाहिँ कस्तो बुझ्यो होला, कस्तो फिल गर्यो होला, त्यसलाई चाहिँ हामी मनोवृत्ति भन्दछौँ, मुड भन्दछौँ. त्यो पत्र पढ्दै गर्दा कोरिन्थीको मण्डलीमा चाहिँ के भयो जस्तो लाग्छ तपाईँलाई? हजुर, अब तपाईँले त्यो तपाईँलाई कसैले त्यसरी लेख्यो भने तपाईँले पढ्दै गर्दाखेरि तपाईँ मनभित्र कस्तो अनुभव आउँछ होला, त्यसलाई चाहिँ हामी मनोवृत्ति भन्दछौँ. कुनै पनि टेक्स्ट पढ्दाखेरि चाहिँ हामीले त्यो यो टोन एन्ड मुडलाई पनि हेर्नुपर्ने हुन्छ, भाव र मनोवृत्ति. ओके, अब तल चाहिँ व्याख्या गरेर चाहिँ हेर्नुहोस् है त, व्याख्या तल हेर्नुहोस् त, भाव र मनोवृत्तिबारे केही विचारहरू म पढ्छु किनभने मेरो पास्टरले रेकर्ड गरिदिन्छ म माइक भएको कारणले. प्रत्येक लिखित र मौखिक सन्देशमा भाव अन्तर्निहित छन्। भावका धेरै प्रकार छन्, जस्तै दुखी, खुसी, उत्साही, निर्देशित, निर्देशन दिने, सुधार आदि. प्रत्येक भावलाई शारीरिक अनुहारको हावभावबाट पनि अभिव्यक्त गर्न सकिन्छ. उदाहरणको लागि सन्चोपनलाई खुसी, आनन्द र प्रफुल्लताले व्यक्त गर्न सकिन्छ. लेखकको सन्देशको लागि भाव अनिवार्य हुन्छ. अघि तपाईँले त्यहाँ नक्सा के दिएको छ, पहिलो नक्सा के देख्दै हुनुहुन्छ? हजुर, खुसी छ. अनि दाहिनेपट्टिको नक्सा के छ त, माथिको दुखी छ, तलको देब्रेपट्टिको, अथवा उनी अलिकति छक्क परेको हुनसक्छ होइन, अलिकति कन्फ्युज पनि भएको होला, र दाहिनेपट्टिको तल के भइरहेछ, हिसाएको छ. ओके, तपाईँले त्यो तरङ्ग त्यो भावलाई बुझ्दै हुनुहुन्छ होला नि होइन? अब यो चाहिँ तरङ्ग, यो चाहिँ तपाईँले रेकर्ड गर्दाखेरि थाहा पाउँछ, कोही बेला कडा बोल्नु भने
त्यसको तरङहरू चाहिँ माथि जान्छ होइन ठुलो हुन्छ बिस्तारै बोलेर तल झर्छ होइन त्यो चाहिँ लेखकले जब बोल्नुहुन्छ त्यो बेला चाहिँ कस्तो खालको मनोवृत्ति चाहिँ श्रोताहरूमा आयो होला र लेखकले चाहिँ कस्तो खालको मनोवृत्तिमा भावमा लेखे भन्ने कुराको त्यो एउटा खालि उदाहरण दिन खोजेको मात्रै हो ओके तपाईँले प्रत्येक खण्ड पढ्नुहुन्छ तपाईँले जुन प्यासेजबाट प्रिचिङ गर्नुहुन्छ लेखकको भाव चाहिँ के छ लेखकको मनमा चाहिँ कस्तो कुरा चलिरहेको छ त्यो कुरालाई पनि हामीले बुझ्न आवश्यक छ र श्रोताहरूले चाहिँ जो पत्र त्यो बेलाको ओरिजिनल रिडरहरूले पढ्दाखेरि चाहिँ कसरी बुझ्यो होला त्यसलाई कस्तो अनुभव भयो होला तिनीहरूलाई त्यो विषयलाई पनि हामीले अध्ययन गर्नु जरुरी छ ओके मलाई एउटा मनपर्ने उदाहरण चाहिँ पौलको उदाहरण चाहिँ फिलिपीको पत्रबाट एउटा उदाहरण मात्रै हामी हेर्नेछौँ र अहिले हामी मर्कुसबाट पनि हेर्नेछौँ फिलिपीको एक चार अध्यायलाई हेरौँ ल एक अध्यायबाट पनि हेर्दा हुन्छ चार अध्यायको एक पद यसकारण मेरा भाइहरू म तिमीलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु तिमीहरू मेरो आनन्द र मुकुट हो मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर रह म यो दिएर सुन्तुकेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्ण विन्ती गर्दछु विश्वासी सहकर्मी म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर किनकि यिनीहरूले मेरो साथ साथै सुसमाचारको काममा क्लेमेक्ससम्म सँग मेरो अरू सबै बाँकी सहकर्मीसँग पनि परिश्रम गरेका छन् जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छ ओके तपाईँले यहाँ पावलको टोन कस्तो देख्नुहुन्छ पावल रिसाएको छ खुसी छ उत्साहित छन् फिलिपीको मण्डलीप्रति हजुर खुसी छन् उत्साहित छन् होइन उनी सबै भावुक पनि भयो होला यो लेख्दा इमोसन पनि छ होला किनकि उसले यो अब यो पढ्दाखेरि हामीले कहिले त इमोसन पनि त्यस्तै खालको पढ्नु पर्यो यो पढ्दाखेरि चाहिँ यसकारण भाइहरू भनेर पढ्यो भने त इमोसन आउँदैन होइन अब त्यो चाहिँ लेखकले जुन भावमा लेखे त्यो भावलाई कहिले कहीँ बुझ्नुपर्ने हुन्छ बुझ्नुभयो भएन लेखकले कसरी लेखेका छन् यसकारण मेरा भाइहरू है म तिमीलाई माया गर्छु तपाईँले अब है म तिमीलाई माया गर्छु पावल अहिले कहाँ छन् जेलमा छन् अनि पावलले म तिमीलाई माया गर्छु तिमीहरूको चाहना म गर्दछु र तिमीहरू मेरो आनन्द र मेरो मुकुट हो यु आर माई जोय एन्ड माई क्राउन है म तिमीलाई माया गर्छु पावलले अहिले नेपालीमा छौ आई लभ यु भनेको नि होइन हजुर म तिमीलाई माया गर्छु म तिमीको चाहना आई अलवेज डिजायर लङ फर यु तिमीको सधैँ चाहना गर्छु ओके यो सुन्दाखेरि श्रोताको मनमा चाहिँ के भयो होला मनोवृत्ति चाहिँ मुड चाहिँ के भयो होला सुन्ने श्रोताहरू चाहिँ कस्तो भयो होला ओके इमोसनल भयो होला सायद यो पढ्दै गर्दा कतैको आँखामा आँसु पनि आयो होला होइन चर्चमा यो पढ्दै गर्दा किनभने पावलको त्यो टोन जुन उसले प्रयोग गरे त्यो चाहिँ एकदम त्यसलाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ ओके पावलको यो टोन उसले यसरी प्रयोग गरे तर पावलको त्यसको रिजन छ त्यसको पछाडि चाहिँ त्यो रिजन चाहिँ के हो भन्दा त्यो दुई पदमा छ म यो दिएर सुन्तुकेलाई भन्छु तिमीहरू एउटै मनका हो अब यो दिएर सुन्तुके दुईजना दिदीबहिनीहरू जो पावलसँगै सुसमाचारमा क्लेमेक्स र अरू दाजुभाइसँग मिलेर सुसमाचारको ब्यान्डमा मिसन ब्यान्डमा गएर सेवकाई गरेका रहेछन् तर अहिले के छ उनीहरूको बिचमा झगडा छ अब बुझ्नुहोस् है सुसमाचारमा सँगै हिँडेको यो यी दुई सुन्तुके दुईजना दिदीबहिनीहरू चाहिँ मण्डलीका लिडर्सहरू हुन् सुसमाचारका पावलका सहकर्मीहरू अहिले चाहिँ उनी फिलिपीको मण्डलीमा छन् तर उनीको बिचमा बोलचाल छैन अनि पावलको इच्छा के छ तिनीहरूलाई मिलाउनु हो बुझ्नुभयो भएन यो दिदीबहिनीलाई मिलाउनु हो तर पावलले कहाँबाट सुरु गर्छन् त म तिमीलाई माया गर्छु तिमीहरूको म सधैँ चाहना गर्छु तिमी नै मेरो आनन्द र मेरा मुकुट हो पावलको स्ट्राटेजी तपाईँले हेर्नुभयो भने चाहिँ अद्भुत स्ट्राटेजी छ हामी कोही बेला स्यान्डविच म्याथड पनि भन्छौँ होइन पछि हामी मर्कुसको सुसमाचार स्यान्डविच हेर्छौँ म नि पाउरोटी माथि पनि पाउरोटी बिचमा चाहिँ मासु हाल्छ होइन झार पतेङ्गरहरू हाल्छ क्रिमहरू हाल्छ होइन पावलले कहाँबाट सुरु गरे प्रशंसाबाट सुरु गरे अनि त्यहाँ फेरि गल्ती देखाए अन्त्यमा फेरि के गरे माथिबाट पाउरोटीले छोपे अन्त्यमा के गरे तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्छ अन्त्यमा चाहिँ उसले प्रशंसा पनि गर्छ है कस्तो हौसला दिन्छ यसकारण उनले प्रशंसाबाट सुरु गरे हौसलाबाट उनको गल्ती देखाए अन्त्यमा फेरि प्रशंसा गरे कहिलेकाहीँ यो मेथड हाम्रो पास्टर सेवकाईमा एकदम काम लाग्दो हुन्छ कसैको गल्ती देखाउनु जाँदाखेरि चाहिँ हामीले पहिला चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने एकैचोटि गरेर गल्ती देखाउनु हुँदैन हो
तपाईँले कुनै व्यक्तिलाई गएर प्रशंसा गर्न सक्नुहुन्न भने तपाईँ गल्ती देखाउने राइट पर्सन होइन भन्छ. यस कारण कस के भन्नुपर्छ अरे गएर, भाइ तपाईँको कारण हाम्रो मण्डलीमा धेरै आशिष भएको छ, हामी तपाईँलाई एकदम, तपाईँ हाम्रो मण्डलीको एउटा खम्बा हुनुहुन्छ भनिसकेपछि त्यो एकदम खुसी हुन्छ अरे भित्रबाट. अब त्यसपछि गाली गरे पनि ऊ सुन्नुको लागि रेडी हुन्छ. तर जाने बित्तिकै हामीले चाहिँ डाङडाङ डुङ थाल्यो भने त पत्थरको जवाब त ढुङ्गा पाउँछ, के अरे फलामको जवाब त पत्थर पाउँछ भन्छ, के फुलको जवाब चाहिँ पत्थर आउँछ भन्छ. र पौलले कस्तो म्याथड लिए भन्नुहोस् त, पहिला प्रशंसा गर्छ अनि गल्ती देखाउँछ अनि अन्तिममा फेरि प्रशंसा गर्छ. त्यो चाहिँ उसको म्याथड हो. अनि पौलको इमोसन पनि त्यहाँ जोडिएको छ. यसो म पक्कै विश्वास गर्छु यो पढ्दै गर्दा, यो धेरै सुन्तुकीको रिजल्ट चाहिँ के भयो त हामीलाई थाहा छैन, तर पक्कै मलाई लाग्छ उनीहरूको जीवनमा यसले छोएको हुनुपर्छ. अनि पौलको स्ट्राटेजी पनि त्यही नै छ, म्याथडबाट पौल गएका छन्. ओके, यो चाहिँ अब अडियन्सले कस्तो भाव, कस्तो मनोवृत्ति भयो भन्ने कुरा हो. तर पौलको भावलाई चाहिँ हामीले अहिले देख्न सक्दछौँ. र कहिलेकाहीँ हामीले त्यो पढ्दाखेरि चाहिँ त्यो भाव र मनोवृत्ति, टोन एन्ड मुडलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ. अहिले हामी गएर मर्कुसको सुसमाचारबाट अलिकति प्र्याक्टिस हेर्नेछौँ, त्यसको एक्जाम्पलहरू. त त्योभन्दा अगाडि मेरो छोटो हामी ब्रेक गरौँ, तपाईँहरू धेरै लामो भयो होला. पास्टर कति मिनट ब्रेक गरौँ, चिया हो कि ब्रेक हो? हजुर, तपाईँहरू 20 मिनट ब्रेक गरौँ, चिया पनि लिनु सक्नुहुन्छ मेरोसम्म. पास्टर बाबुले अघि नै त्यहाँ चिया तताउनु भएको जस्तो लाग्यो मलाई.